कैंप पड़ा, हम यहीं बसियो गामला जस्ती था आज यहीं बसियो हमी पोखरा हिमालय हो बादल लाग्यो अहिले ल हामी चाहिँ रेस्ट क्याम्पबाट अगाडि लाग्यो लाग्यो अब आज हामी भ्यू पोइन्ट पुगिन्छ अहिले चाहिँ बादल लाग्यो बिहान चाहिँ खुलिरहेको थियो ल हामी चाहिँ लो क्याम्पतर्फ अघि बढ्दैछौँ मौसम चिसो चिसो नै छ जे होस् रमाइलै छ भन्नु पऱ्यो फुलहरू कस्तो राम्रो फुलेको होस् बोल्नु भने आनन्द फुलहरू हेर्दै हेर्दै हिँड्न रमाइलै भइरहेछ यस्तै छ अनि हिजो चाहिँ हामी त्यहाँ रेस्ट क्याम्पमा बसियो त्यहाँ चाहिँ लगभग खाना साना यताउति घरमा 1100 जतिको चाहिँ एउटा प्याकेज हुँदो रहेछ अनि त्यसैमा चाहिँ रुम खाना बिहानको ब्रेकफास्ट गरेर त्यही 1100 जतिमा चाहिँ बस्नु पाइने रहेछ हामी पनि त्यहीँ बस्यो चियासिया खाइयो खाजा खाइयो अनि त्यसपछि बाटो तताइयो चाहिँ बिहान चाहिँ राम्रै हिमाल देखियो त्यहाँबाट अब हामी माथि पुगेर अहिले चाहिँ फेरि कुहिरो लाएर खासै त्यस्तो केही देखिएको छैन तर लेट्स होप सबै ठिकै हुन्छ माथि पुग्दा पानी नपरे त्यो जतिको बेस्ट अरू केही हुँदैन हाम्रो यात्रा चाहिँ जारी नै छ त्यो हाम्रो दोस्रो दिन हो अघि चाहिँ मैले भन्न बिर्सेछु दोस्रो दिन हिँडिराखेको छ अनि अर्को एउटा कुरो के पनि भने यतातिर चाहिँ बिजुली अझै आइपुगेको छैन सोलार ब्याट्रीबाट यसो अलिअलि बत्ती बल्दो रहेछ अनि बस्ने प्रत्येक कोठाहरूमा पनि चार्जिङ पोर्टहरू चाहिँ हुँदैन त्यही भएर टक्क एउटा पावर ब्याङ्क अनि एउटा भएसम्म एउटा सानो पुतुरे फोन लिएर आयो भने ठिक्क हुन्छ त्यति भएपछि फोन सोन गर्न सानो फोनले भइहाल्छ फोटो सोटो खिच्न ठुलो फोन भए भइहाल्यो पावर ब्याङ्क भए भइहाल्यो त्यस्तो छ त्यसो हुँदा यति कुरा चाहिँ टक्क विचार गर्ने अनि त्यो होटेलमा रुमहरू त त्यही 1100 को प्याकेज भइहाल्यो
अनि बाटोमा यसो खाना खान पऱ्यो भने चाहिँ 500-600 सादा खानाको त्यति चाहिँ लाग्छ हैन त हो भाइ के कसो कुरो खाना चाहिँ अब यहाँको अथेन्टिक नै पाइन्छ हैन न्युरो अब यो सिजनमा हामीले चाहिँ न्युरो पाइयो हामीले चाहिँ हिजो मजाले न्युरोको तरकारी खायो न्युरो खायो यहीको सिमी खायो सिमी आलु अनि सोयाबिन खायो दाल र चामल चाहिँ किन्न पर्छ भन्नुहुन्थ्यो अरू चाहिँ लगभग लगभग यतै यतै तर प्याकेजमा सुत्न खान र बस्न गरेर 1100 लाग्दो रहेछ ठिकै हो है त्यति ठिकै हो नि ठिकै हो यतिको त्यही यस्तै यस्तै कुराहरू विचार गर्दै आउनुपर्ने हुन्छ धेरै खानेकुरा बोक्ने यताउति गर्नु पर्दैन पर्दैन किनभने बाटोमा रेस्टुरेन्टहरू पाइँदैन तर सोचे भन्दा अलिक बढी नै बजेट खर्च गर्ने जस्तो छ भने चाहिँ अब बाटोतिर यसो खानासाना खाजा साजा खान पाइन्छ तर ठिकै ठिकै नर्मलमा म्यानेज गर्छु भन्यो भने चाहिँ अलिअलि यसो खानेकुराहरू बोक्ने खाना चाहिँ बाटोमै खाने गऱ्यो भने चाहिँ सजिलो हुन्छ ल हामी चाहिँ लो क्याम्पतिर अगाडि बढ्दैछौँ हामी चाहिँ लो क्याम्प पुग्न पुग्न लाग्यो अब त्यहाँ हाम्रो खच्चड दोस्त अनि हुनुहुन्छ होस् रमाइलो छ यो घन्टीको आवाज चाहिँ साह्रै मिठो यो चाहिँ लो क्याम्प हामी चाहिँ कता यता हो हामी चाहिँ लो क्याम्प लो क्याम्पबाट मासतिर लाग्यो यहाँ चाहिँ प्रशस्तै रहेछ होटेलहरू अब हामी चाहिँ लो क्याम्पबाट हाई क्याम्पतर्फ अगाडि बढ्दैछौँ के छ ठिक छ एकदम गजब छ अब हाई क्याम्प पुग्न कति एक घन्टा एक घन्टा दुई घन्टा
अझै अब हामी यहाँबाट बादल डाँडा पुग्छौँ, त्यसपछि हाई क्याम्प, यस्तो रमाइलो छ। हामी चाहिँ अहिले बादल डाँडा आइपुग्यौँ, अब यहाँबाट हाई क्याम्प। थकै पनि लाग्यो, ठाडै उकालो रहेछ, त्यस्तै गर्दा जताबाट पनि बादलै बादल हिँड्नु भएर बादल डाँडा भने होला। ल, अब चाहिँ हामी बादल डाँडाबाट हाइक्याम्पतर्फ अगाडि बढ्दैछौँ। मौसम एकदम कुल छ, चाहिँ हाम्रो अघि खचडहरू पनि छ, त्यहाँ यसो एकछिन हावासवा खाइयो, आराम गरियो बादल डाँडामा। के छ भाइ, हाम्रो यात्रा जारी नै छ। अब चाहिँ हामी हाई क्याम्प पुग्छौँ एकछिनमा। एकदम मस्त चिसो हावा चलेको छ, यत्तिको चिसो त अर्थ केही हुन्न। होटेलहरू बन्दै रहेछ, चिसो कुहिरोले ढाकेछ। अनि अर्को एउटा कुरो के पनि हुँदो रहेछ भने,
त्यो धेरै ग्याप पछि हिँड्ने अलिअलि मोटा मान्छेको चाहिँ हिँड्दा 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 फुराउलै दुख्ने मेरो पनि अलिअलि यहाँ फुराउलो दुखेर दाइ कस्तो मजाले फेटफेट हिँड्नु भएको छ होइन चाहिँ फुराउलो दुखेको छ दाइ लुई लुई कहाँ कहाँ पुग्ने म बिस्तारै भइरहेको छु यस्तै छ हामी चाहिँ अब हाइक्याम्प लगभग लगभग आइयो फेरि अलिअलि फिसफिस फिसफिस सिमसिम पानी भर्नु थालेछ बादल पनि लागिरहेछ यहाँ चाहिँ होटलहरू भन्न रहेछ पानी परेर चाहिँ झ्याउै भयो हामी चाहिँ यतिखेर हाई क्याम्पमा छौँ हाई क्याम्पबाट यस्तो देखिँदैछ जे होस् रमाइलै छ हाई क्याम्प पनि र सब कुहिरो लाएर डम्मै छ यस्तै छ यस्तै छ हामी चाहिँ यहाँ बस्यो आज यस्तै छ जे होस् रमाइलै भइरहेछ भनौँ अरू त अब के भन्नु हो र यस्तो छ कुहिरो घरि लाग्ने घरि जाने गरिरहेछ जे होस् समग्रमा रमाइलै छ पानी पनि हल्का हल्का परिरहेछ अघि यसो हिमाल पनि खुल्याएको थियो यतापट्टि अहिले चाहिँ फेरि ढाकिरहेको छ जे होस् रमाइलै छ